नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, जब कुनै देश र परिवेश निर्मम, लज्जास्पद र कटु भएर चलिरहेको हुन्छ, त्यस्तो देशका चराहरू पनि सायद नीरस गीत गाउँछन्, घृणा र ग्लानीको हुङ्कार छाड्छन् होला। जन्तुहरू पनि, खोलाको सुसेली पनि विरक्त लाग्दो हुन्छ होला। र त्यस्तो देश अनि परिवेशका कविहरू त झन् चरम निराशा र आक्रोशको आँधी बेहरी डकार्छन् होला। के होला भनेर अनुमान गरिरहने र यस्तै हुन्छ त्यस्तो देशको परिवेश जस्तो नेपालको भइरहेको छ। जस्तो राजनीतिले गिजोलेर थिलथिलो पारेको जनताको मनको कुरा गरौँ, राजनीतिले नै निचोरेर सम्पूर्ण सम्भावना देशलाई खोक्रो बनाउँदै लगेको कुरा गरौँ, वा व्यवस्थाभित्रको अव्यवस्थाको पीडामा रन्थनिएका नागरिकहरूको कुरा गरौँ र गरौँ देश अनि नागरिकको भविष्यलाई भड्खालोमा धकेल्दै गरेका नेताका कुरा। सोमबार राजधानीको प्रज्ञा प्रतिष्ठानमा निकृष्ट परिवेशमाथि देशका कविहरूले यस्तै रचना प्रस्तुत गरे, जहाँ देशको परिवेश नै एक समूल बिम्ब बनेको थियो र देश नै बिम्बको मेरुदण्ड बनेको थियो। आजको पावर न्यूज कवितामा देश खोज्दैछ। माटो पनि चाहिन्छ, पानी पनि चाहिन्छ। माटो पनि चाहिन्छ, पानी पनि चाहिन्छ र जिन्दगीलाई आगो पनि चाहिन्छ, आक्रोश पनि चाहिन्छ र मिलनको कविता पनि चाहिन्छ। काट्नु हुँदैन थियो मान्छे र बगाउनु हुँदैन थियो रगत, काट्नु हुँदैन थियो मान्छे र बगाउनु हुँदैन थियो रगत, तर काटेकै हो मान्छे र रुवाएकै हो आमालाई पटक पटक। भन आमालाई पाउ समाएर भन, भन आमाको पाउ समाएर भन, आमा तिम्रो रातो धोती च्यातेर अब कुनै झुण्डको झण्डा बनाउने छैन। यहाँ देशमा हर तरहका समस्याहरू उत्पन्न भइरहेका छन्। राजनीतिले उत्पन्न गरेको समस्याको पहाडका वरिपरि घुमिरहेका अनेक प्रकारका समस्याहरूले नागरिक चिन्तित छन्। कविहरू झन् बढी चिन्तित छन् आफ्नो सिर्जनाहरूमा। र सोमबार नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहल कवितामय भयो, देशमय भयो, देशको चिन्तामय भयो। प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता महोत्सव 2071 मा प्रतियोगी र अप्रतियोगी गरी 57 जना कविहरूले कविता वाचन गरे। महोत्सवमा प्रस्तुत अधिकांश कवितामा कविहरूले देशप्रतिको चिन्ता व्यक्त गरे। रगतको काँचो इतिहासमा अनुवाद गर्नेछन् मनको आवाज। त्यतिखेर कलिला नानीले तातिनेछ बजार, उचाल्दै आफ्नै खप्पर र नलिहार। बिउतिनेछन् पुर्खाहरू मसान भत्काउँदै, शब्दहरू नबुझिने गरी जब हल्लाले तातिनेछ बजार, उचाल्दै आफ्नै खप्पर र नलिहार। बिउतिनेछन् पुर्खाहरू मसान भत्काउँदै, नदीहरू हाम फालेर घुघुती बासुती गर्नेछन् सूर्यको छातीमा। नदीहरू हाम फालेर घुघुती बासुती गर्नेछन् सूर्यको छातीमा। त्यतिखेर स्वाभिमानी झण्डामा टल्काउँदै खुकुरीको धार चट्याङहरू। त्यतिखेर स्वाभिमानी झण्डामा टल्काउँदै खुकुरीको धार चट्याङहरू खेती गर्न तम्सनेछन् आस्था र विचारको। प्रतियोगिताका लागि प्राप्त 276 कविता मध्ये प्रतिष्ठानले 32 जना कविका कविता वाचनका लागि छनौट गरेको थियो। 25 जना अतिथि कविहरूले आफ्नो सिर्जना वाचन गरेका थिए र प्रत्येक जसो सिर्जनामा देशको चिन्ता गहिरोसँग अभिव्यक्त थियो। हरेक वर्ष दुख पड्काएर टुँडिखेल गणतन्त्र दिवस मनाउँछ। कालो आकाश मुनिबाट वर्षन्छन् पुष्पगुच्छाहरू शासकहरूका टाउका माथि। नेताहरू जथाभावी भुकेको देखेर टाउको उठाउँछन् टुँडिखेलका चारकुनाबाट जुद्ध शमशेरका घोडाहरू। दिउँसो मृत जस्तो देखिए पनि रात परेपछि घोडाको लगाम कसेर जुद्ध शमशेर टुँडिखेल परिक्रमा गर्छ। जमिन भाँसिने गरी बुट बजाएर सेनाहरू सलोट ठोक्छन्। सायद यसैले होला टुँडिखेलको दुबो मौलाउन नसकेको, फुलहरू निष्फिक्री फक्रिन नसकेका। साँझ निख्रिएपछि जुद्ध शमशेरका घोडाहरू रानी पोखरीमा नुहाएर
काठमाडौँका सडकहरूमा ताप बजार्न थाल्छन् र व्यग्र कामुकताले हिँडाउँदै ठमेलका डान्स बारहरूमा छिर्छन्। रातको सन्नाटासँगै घोडाबाट ओर्लिएर जुद्ध शमशेर धरारा चढ्छ। मै ठुलो भन्छन् कोहुन ठुला पनि, महुबै खदिलो भन्छन् खोक्रिएका मुला पनि। अँध्यारो थपिएकै छ खेदेकै छन् अभावले, दलाली पन्पिएकाले स्वदेशी सिर्जना जले। देश छाडी हिँडेका छन् नसकी जीविका हुन, युवाको मन बिच्केका देशका जन हो सुन। देश बिग्रियो हदैसम्म अकर्मण्य बनी, कसले हो यो बिगारेको मैले भन्दैन कोही पनि। बस्ने सत्तामा दशकौँ बस्ने, देश पुग्ने रसा तल, निकै राम्रो गरे भन्ने यस्ता निर्लज्ज निर्बल। वर्षौँपछि हजुरको सहरमा हजुरकै आदेश बिना म नाङको छाती उभिएको छु। सक्नुहुन्छ भने सिंहदरबारबाट भालामा, सक्नुहुन्छ भने मेरो शिर लगेर झुन्ड्याइदिनुहोस् धराराको टुप्पोमा। तर यसपाला म हजुरको सहरबाट रित्तो हात फर्किने छैन। मेरै छाला च्यातेर ओछ्याइएका यी काला सडकहरूमा भन्नुहोस् कति वर्ष सैर गर्नुभयो। मेरै छाला च्यातेर ओछ्याइएका यी काला सडकहरूमा भन्नुहोस् कति वर्ष सैर गर्नुभयो। फुल सम्झी चुडेर मेरो शिरलाई भन्नुहोस् कतिौं जन्मोत्सव मनाउनुभयो। देशको जटिल राजनीतिक परिवेशका बीच भएको कविता महोत्सवमा देशका चर्चित कविहरूले कविता मार्फत देशप्रतिको चिन्ता गहिरोसँग व्यक्त गरेका थिए। कति कविले राजनीतिक दलले मुलुक र नागरिक प्रति अकर्मण्यता प्रदर्शन गरेकामा आक्रोश व्यक्त गरेका थिए। अतिथि कविका रूपमा प्रस्तुत कवि विप्लव ढकालको कविता यस्तो थियो। मध्ययुगीन अन्धकारको एउटा विराट शून्यतालाई चिरेर यति अमूर्त लयमा कोर हुँदैछ बाहिर। मध्ययुगीन अन्धकारको एउटा विराट शून्यतालाई चिरेर यति अमूर्त लयमा कोर हुँदैछ बाहिर। हुहुहा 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 हुहुहा, कि कुनै शास्त्रीय सङ्गीतको द्रुत विलम्बित लय हो यो, कि असङ्ख्य जङ्गली पशुहरूको एउटा अशुभ कोरस हो यो। कि कुनै शास्त्रीय सङ्गीतको द्रुत विलम्बित लय हो यो, कि असङ्ख्य जङ्गली पशुहरूको एउटा अशुभ कोरस हो यो। कोर हुँदैछ बाहिर। सायद बाहिर मान्छेहरू, कुकुरहरू र स्यालहरू एउटै लयमा रोइरहेका छन् र भित्र तिमी यतिखेर आर्यघाटको कुनै चिसो चितामा कि कुनै सरकारी अस्पतालको बेड नम्बर मेटिएको बेडमा सुतेका छौ देशबहादुर परियार। हुहा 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 हुहा, तिम्रो आवाज पनि बाहिर रोइरहेका मानिस र पशुहरूको जस्तै अनौठो छ। अब खोला आँखा, अब खोला आँखा र कवि श्याम तमोटको जागृति गीत गाउँदै गाउँदै गाउँ गाउँबाट फेरि उठ, बस्ती बस्तीबाट फेरि उठ। यदि उठ्न सक्दैनौ भने पनि अब खोला आँखा र माथि सिलिङमा हेर। सिलिङमा एउटी मैच्याङ जस्तै माकुरी आवाज बिनाको गीत गाउँदै बुनिरहेकी छ गलैँचा। भित्तामा हेर, भित्तामा मानबहादुर जस्तै मौसुली लुकी लुकी चोर आँखाले हेरिरहेको छ उसलाई। माकुरीको मसिनो धागोमा झुन्डिएको छ एउटा मधुरो बत्ती। त्यही बत्तीबाट बुरबुर बुरबुर भुइँमा झरिरहेको छ तिम्रो सपना जस्तै उज्यालोको धुलो। सिरकमा हेर, सिरकमा सिरकमा हेर, सिरकमा कलाकार किरण मानन्दरका अमूर्त तैल चित्र जस्तै कटकटिएका छन् पिप र रगतका उत्तर आधुनिक टाटाहरू। तिनै टाटाहरूबाट बनेको छ तिम्रो नयाँ देशको एउटा विखण्डित मानचित्र। अतिथि कविकै रूपमा कवि नवराज लम्सालले आफ्नो सिर्जना प्रस्तुत गरिरहँदा देशको मुटु कापिरहेको महसुस भएको
कविहरूले बताएका थिए र उनको सिर्जना यस्तो थियो। दाई हुन भाइ चाहिन्छ, भाइ हुन दाई चाहिन्छ, दाजुभाइ सँगै बस्न घर चाहिन्छ, दाईलाई पनि नसहेकै हो भाइलाई पनि, र बाँड्छु भनेकै हो एक एक इट्टा, बाँड्छु भनेकै हो घर एक एक इट्टामा, नबाड्दै चर्कियो त्यही घर, हुरीमा आगो मिसिँदा खरानी भयो त्यही इट्टाको आँगन। हुन त उस्तै हो माटो र मुटु, हुन त उस्तै हो माटो र मुटु, तर खरानी धसेर छातीमा अडिन्न सिङ्गो घर, तर खरानी धसेर छातीमा ठडिन्न सिङ्गो घर, र बस्दैन सभ्यताको नयाँ बस्ती। अब हिजोमै हराएर पनि भेटिन्न कुनै अग्रगमन, अब हिजोमै हराएर पनि भेटिन्न कुनै अग्रगमन। यति सम्झ, यो देश तिम्रो पनि हो, यो देश मेरो पनि हो, र यो देश हामी सबैको हो। त्यस्तै कवि चङ्की श्रेष्ठ यसरी आफ्नो कविता मार्फत पोखिए। शिरमा लात हानेर माथि माथि आकाशतिर उडिस भन्दैमा, तलबाट हेर्नेहरूको मनै आँखाको तारा बन्दैमा, जमिनतिर फर्केर मतिर उपहासको एउटा ढुङ्गा खसालेर व्यर्थै किन अट्टहास गर्छस् बेलुन। घामको रातले चम्कने चन्द्रमा जस्तै त त हावा चलुन्जेल उड्ने न हो, त त मात्र एउटा अकिञ्चन हल्ला न हो, क्षितिजको काख नपुग्दै तुहिएको गर्व झैँ कुनै पनि क्षण त फुट्छस्, अस्तित्वबाटै विलीन हुन्छस्। म हुँ यहाँको किम्बदन्ती झैँ लयदार भाषा बोल्ने आदिवासी बिरुवा, मेरो सुकोमल पाउसँग त जमिनले पो पिरती लागेको छ। अनि मणि लोहनीको कविता यस्तो थियो। र उभिएर मानचित्रमा छोपिदेऊ सबै धर्साहरू, र उभिएर मानचित्रमा छोपिदेऊ सबै धर्साहरू, जसरी सफलताले छोपिदिन्छ दुःख कष्ट सङ्घर्षका, जसरी प्रेमले छोपिदिन्छ अवगुण मानिसका, जसरी मुस्कानले छोपिदिन्छ उदासी अनुहारका। मलाई यतिखेर छोप्न मन लागेको छ एकताले नक्साभित्रका सबै धर्साहरू, र उभिएर मानचित्रमा छोपिदेऊ सबै धर्साहरू। नक्साभित्रका यी धर्साहरूले कहिले आफ्नो हुन दिएनन् हामीलाई, सिमानाका नाममा छुटाइरहे सधैँ, अक्सर जुदाइरहे भाषाका नाममा, र पटक पटक डसिरहे धर्मको सर्पले, र उभिएर मानचित्रमा छोपिदिउँ सबै धर्साहरू। 32 जना प्रतियोगी कविहरूले वाचन गरेका अधिकांश कवितामा पनि देशप्रतिकै चिन्ता व्यक्त गरिएको थियो। अतिथि कविहरूले राष्ट्रिय स्वाधीनता र स्वाभिमानका बारेमा बोलेका थिए भने प्रतियोगी कविहरूको कविता पहिचानको मुद्दामा बढी केन्द्रित थियो। प्रतियोगितामा एकल यात्रीको कविता नयाँ सिमाना प्रथम भएको छ। त्यस्तै चेतनाथ धमलाको कविता पाठशालाले दोस्रो स्थान हासिल गरेको थियो। त्यस्तै शशि थापा, नारायण प्रसाद पोखरेल र हरिशरण परियारको कविता तृतीय भएको थियो। प्रथम, द्वितीय र तृतीय हुन सफल कविहरूलाई क्रमशः 20,000, 15,000 र 10,000 रुपियाँ पुरस्कार प्रदान गरिएको थियो। महोत्सवका लागि प्रज्ञा प्रतिष्ठानले गएको जेठ महिनामै सार्वजनिक सूचना जारी गरी कविता आह्वान गरेको थियो। प्रतिष्ठानले आफ्नो स्थापना दिवसको अवसर पारी असार 9 गते नै कविता महोत्सव आयोजना गरेको थियो, तर त्यति बेला प्राविधिक कारण भन्दै महोत्सवलाई माघ 26 गतेसम्मका लागि स्थगित गरिएको थियो। अघिल्ला वर्षहरूमा प्रतिष्ठानले स्थापना दिवसकै अवसरमा कविता महोत्सवको आयोजना गर्दै आएको थियो, तर ढिला गरेर भए पनि प्रतिष्ठानले महोत्सवको आयोजना गर्यो र यसमा अभिव्यक्त हर सिर्जनाहरू देशप्रति चिन्ता व्यक्त गर्दै थिए र देशको समृद्धि अनि सबल परिवर्तनको आह्वान गरिरहेका थिए। सायद यो देशको माटोलाई पनि यति बेला उधुम रिस उठेको होला। यहाँका ढुङ्गा, खोला, पहाड, तराई र हिमालको पनि दिमाग तातेको होला कि देश किन बिग्रिने बाटोमा भिरतिर दौडिरहेको छ। भाइ भाइमा दुश्मनी बढेको छ। पहिला पहिला बास बस्न आउने मान्छेलाई भगवान मानेर अतिथि देवो भव भन्ने नेपालीहरू आज बास माग्न आउँदा कुन पार्टीका हौ भनेर सोध्लान् भन्ने डर छ अनि बासै नपाइने भय छ। आज भोलि त प्यास लागेर पानी माग्न आयो कोही भने पनि उसैसँग जात जातको झगडा पर्ला जस्तो छ। अनेक तरहको आगो बलिरहेको छ देशको कुना कुनामा र नै कविहरूको मन निकै अशान्त र डरलाग्दो भएर बोलिरहेको छ। हामी थप कविता सहित आउँछौँ तर एकैछिनको विश्रामपछि।
दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी देश र परिवेशका कविताहरू प्रस्तुत गरिरहेका छौं र अब बाँकी सिर्जना। महोदय घुमाएर सभ्यताको सुन्दर प्राचीर बाँच्न विवस्यो अछुत मान्छे पिउजिएको छ। झुकाउँदै स्वाभिमानको उच्च पहाड ढोले डोलेर पिपाहरूमा रूपान्तरित त्यो अनाम आकार धेरै वर्षपछि कोरिएको छ। कविता वा काव्य सिर्जना केवल मनोरञ्जनको साधन मात्रै होइन, यसले समग्र देश, नागरिक र समाजको प्रतिनिधित्व गर्दछ र यो समाजको प्रतिबिम्ब पनि हो। साहित्यले खबरदारी र सत्प्रेरणाका लागि अभिप्रेरित गर्दछ। नेपाली साहित्यले यो देशमा भएका ठूला राजनीतिक परिवर्तनमा साथ दिएको इतिहास छ र अहिलेको विषम राजनीतिक परिवेशका बीच पनि कविहरूले देशप्रतिको चिन्ता व्यक्त गरेका छन्। गलत गर्ने नेताहरूलाई खबरदारी गरेका छन्। कवितामा कविले बोलेका छन् स्वाभिमान, स्वाधीनता, एकता र राष्ट्रियता। 57औं कविता महोत्सवमा सहभागी कविहरूले पनि देशप्रतिको चिन्ता व्यक्त गरेका छन्। उनीहरूले वर्तमान राजनीतिक विसङ्गतिप्रति व्यङ्ग्य प्रहार गर्दै देशको उज्जवल भविष्यको लागि चिन्ता जनाएका हुन्। अङ्कले गुणन गरे या शून्यले, अङ्कले भाग गरे या शून्यले, अङ्क माथि जोड अङ्क या शून्य माथि शून्य, अङ्कमा घटाउ या शून्यमा, भोकको क्षेत्रफल खुम्चिने छैन। किन वेदका ऋचाहरूले भोकका पर्खालहरू नाग्न सक्दैनन्? किन बुद्धका आर्य सत्यहरूले युद्ध रोक्न सक्दैनन्? प्रथम हुने एकल यात्रीको कविता नयाँ सिमाना होस् वा दोस्रो हुने चेतना धमलाको र तृतीय हुने शशि थापा, नारायण प्रसाद पोखरेल र हरिशरण परियार लगायत कविता वाचनमा सहभागी भएका अतिथि कविहरूको कविताले देशको वर्तमान राजनीतिको सचित्र वर्णन गरेको छ। स्वार्थी योद्धाहरूले अभिमन्युलाई कपटले ढाले चाहिँ आक्रोश र अहमताको चक्रव्यूहमा दर्केको छ समय। अस्वस्थ प्रतिस्पर्धामा संवेदना हराई लौकिक सुखको मृग पढेपछि भ्यावा बच्दै गइरहेको छ जिन्दगी। बहुकेन्द्र र विनिर्माणवादको उत्तर आधुनिक ऐना बार्दै किन उक्साइरहेछन् सवालटनलाई डाक्टर गोविन्दराज भट्टराई। मार्फाको रक्सी बिउँदै मुस्तानतिरै स्याउबारीको पहारा बस्नुपर्ने कृष्ण भट्टजन किन भटपटाइरहेछन् राजधानीका सेमिनारहरूमा। राष्ट्रकवि बन्ने सम्भावना बोक्दा बोक्दै किन नाच्छन् श्रवण टुरी खेल्न साकेला। हतार हतार दौडिएर पनि किनारालाई चुम्न नपाई एकाएक ढल्दै जाने अग्ला अग्ला सामुद्रिक छाल सभ्यताको गणितमा फेरि थपिँदै आइपुगेको छु। रामा पितेकसको घुरेनदेखि रोबोटको यो आँगनसम्म। तर तिम्रो जन्मसँगै हुर्किन्छन् मानव रूपी यन्त्र हिटलर, तिम्रो आगमनसँगै उपस्थित हुन्छन्। को कहाँ गए? दोबाटोमा कुहिरहेको पिपलबोट प्रश्न गर्छ। फर्किएर आउँछन्। वर्षैभरि पानी लाग्ने काउले खेत सोधिरहन्छ। काँधमा भिडेर कालो कोट, बाटो हेरिरहेकै छ ह्याङ्गर। नसा फुलाउने पानी बोकेर पर्खिनै रहेछ पाखा र भिरहरूमा जरुवा। जनकले जोगाएको ज्ञान, अरनिकोले आर्जेको सिप र बुद्धले बाँडेको विचार पनि छ। समयको समुद्र सैर गर्दा गर्दै जुनको जवानीसँग लोभिएपछि पर्यटक भएर आएका प्लेटो पनि अहो कविता लेख्न थालेछन् कविहरूको देशमा। राजनीतिले देशलाई बिगार्दै लगेकोमा कविहरूले आक्रोश पोखेका छन् र यसको सुधारका लागि उनीहरू साहित्यिक सिर्जना मार्फत खबरदारी गरिरहेका छन्। सूर्यले बादलका नङ्ग्रा चोइट्याउँदा धुरुक्क रुन बेरै लगाउँदैन मयद बादल। त्यसै बखत कालो बादलका चट्टानहरू प्वाल पारेर सूर्यले विजयको सप्तरङ्गी माला पहिराइदिँदा धरतीलाई बिम्बित हुन्छ चन्द्र मुस्कान। र म कोर्छु इन्द्रेणी जस्तै रङहरूको रेखा, दुःखका आँसु पानी बन्छन्, खुसीका किरणले पहिल्याउँछन् माटोको रङ। यही माटो जसमा लट्ठी गरेको छु मैले मेरो पुर्ख्यौली रगत। देश जस्तै सारङ्गी पनि रेटिन्छ बेला बेला,
देश जस्तै सारङ्गी पनि रेटिन्छ बेला बेला, तर एकचोटिमा उसलाई एकले रेट्छ, एकैचोटिमा देशलाई अनेकले रेट्छ। तर एकचोटिमा उसलाई एकले रेट्छ, एकैचोटिमा देशलाई अनेकले रेट्छ। एकातिर अभावले रेट्छ, अर्कोतिर जुगाको रवाफले रेट्छ। कविता महोत्सव मार्फत कवितालाई कसरी आकर्षक बनाउन सकिन्छ भनेर प्रयास थालिएको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले बताएका छन्। कविता सृजना पनि हो र त्यो सृजनाको मूल्याङ्कन, त्यसको सर्वेक्षण आदि गर्नु पनि आवश्यक छ भनेर हामीले हिजो नै कविता वर्तमान नेपाली कविताका स्वरहरूको बारेमा विशद विमर्श पनि गर्यौं। प्रतियोगितामा सहभागी भएका कवि हुन् वा अतिथि कविहरू नै किन नहुन्, उनीहरूले देशको बिग्रदो अवस्थाप्रति खबरदारी गरेकोमा खुसी व्यक्त गर्दै आगामी दिनमा अझ यसलाई व्यवस्थित गर्ने प्रतिष्ठानको प्रतिबद्धता छ। देशमा बढेको राजनीतिक असहमतिले गर्दा देशकै भविष्यमाथि प्रश्न चिन्ह लागेको प्रति कविहरूले खबरदारी गरेका छन्, जसलाई यो देशका नेताहरूले बुझ्न सकेका छैनन्। छामेर देशको मुटु अनि धड्कन सिर्जनाबाट देश भाव बोलेका स्रष्टाहरूको पनि बल चाहिन्छ यो देशको गतिमा भन्ने बुझियोस्। खाली कविता र खाली खाली अक्षरहरूको गुजुल्टो मात्र होइन सिर्जना, तिनले बोलेका देशत्वलाई अपमान गर्न सक्दैन शासक र व्यवस्था। हामी चाहन्छौं यो देशले बलिया पाखुरावाला नागरिक मात्र नखोजोस् र खोजोस् सिर्जना अनि सर्जकहरूको ज्वालामुखी पनि, जसले देशकै परिवर्तनलाई खदिलो र बलियो बनाएको हुन्छ। जहाँ सिर्जना र सर्जकको सम्मान छैन, त्यहाँ पाखुराहरूले पनि हावामा कोदाली चलाइरहेका हुन्छन् र हावामा कोदाली चलाएर परिवर्तनको चप्परा फर्किनेवाला छैन भन्ने पनि बुझियोस्। सिर्जनाको सम्मानमा समर्पित आजको पावर न्यूज यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।